नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म वसुधा केसी। नमस्कार, म माया पाण्डे। सुरुमा हेडलाइन्स। स्थानीय तह चुनावमा 1.5 लाख बढीको उम्मेदवारी दर्ता। एमालेका सबैभन्दा बढी स्वतन्त्रबाट झण्डै 12,000 चुनावी मैदानमा। पालिका निर्वाचनका उम्मेद्वारलाई आयोगद्वारा चुनाव चिन्ह प्रदान। स्वतन्त्र उम्मेद्वारलाई 27 फरक चिन्ह वितरण। कुल गृहस्थी उत्पादन जीडीपीमा कृषि उत्पादनको योगदान लगातार घट्दै 8 वर्षको अवधिमा झण्डै 6% खुम्चियो। जनप्रदर्शन चर्कदै गएपछि श्रीलङ्काका प्रधानमन्त्री राजापाक्षे पदमुक्त। अन्तरिम सरकार गठन गर्न राष्ट्रपतिबाट आह्वान। र नेपाल र जिम्बाब्वे बीचको खेल तालिका परिवर्तन। आइतबारदेखि टी20 सुरु हुने 1 दिवसीय भने पछि सारियो। ग्लोबल न्यूज अब विस्तारमा। आगामी स्थानीय तहको चुनावका लागि करिब 1,53,000 बढीले उम्मेदवारी दर्ता गराएका छन्। चुनावका लागि 79वटा दल निर्वाचन आयोगमा दर्ता भएका छन्। त्यसबाहेक झण्डै 12,000 स्वतन्त्र उम्मेद्वार समेत चुनावमा सहभागी हुँदैछन्। उम्मेदवारी दिएका 8,000 बढीले भने उम्मेदवारी फिर्ता लिएका छन्। आसन्न स्थानीय तहमा देशभरका 35,000 बढी पदका लागि 1,53,000 बढीले उम्मेदवारी दर्ता गराएका छन्। आयोगका अनुसार स्थानीय तहको चुनावका लागि 79वटा राजनैतिक दल निर्वाचन आयोगमा दर्ता भएका छन्। दल बाहेक 13,000 बढीले स्वतन्त्र उम्मेदवारी दिएका छन्। निर्वाचन आयोगका अनुसार देशभरबाट उम्मेदवारी दिएकाहरूमध्ये 8,000 बढीले भने उम्मेदवारी फिर्ता लिएका छन्। करिब 1,53,000 परेको थियो भने त्यसमा 8,000 जति उम्मेदवारहरूले फिर्ता लिएका छन्। अब यसबाट 1,45,000 उम्मेदवार कायम हुने देखिन्छ। अब चुनाव चिन्ह आज वितरण हुन्छ। आज बेलुका 5 बजेसम्म चुनाव चिन्ह वितरण हुन्छ। सम्बन्धित दलहरूलाई दलकै चुनाव चिन्ह दिइन्छ भने स्वतन्त्रलाई स्वतन्त्रको निर्वाचन चिन्हको समूह छ, त्यसबाट स्वतन्त्रहरूलाई निर्वाचन चिन्ह दिइन्छ। निर्वाचन आयोगका अनुसार स्थानीय तहका विभिन्न पदका लागि नेकपा एमाले सबै पदमा गरी 33,503 जना उम्मेद्वार पठाएको छ। यस्तै नेपाली कांग्रेसले 31,425 उम्मेद्वार पठाएको छ। माओवादी केन्द्रले 22,279 जना उम्मेद्वार पठाउँदा जनता समाजवादी पार्टीले 9,481 जना उम्मेद्वार पठाएको छ। लोकतान्त्रिक समाजवादी पार्टीले 4,761 जना उम्मेद्वार पठाएको छ। यसैगरी एकीकृत समाजवादी पार्टीले 11,330 जना उम्मेद्वार उठाएको छ। निर्वाचन आयोगले शनिबार सबै उम्मेद्वारहरूलाई चुनाव चिन्ह समेत प्रदान गरेको छ। राजनैतिक दलका तर्फबाट उम्मेद्वार बनेकाहरूलाई सम्बन्धित दलकै चुनाव चिन्ह दिएको भए पनि स्वतन्त्र उम्मेद्वारहरूलाई भने आयोगले फरक चुनाव चिन्ह दिएको छ। ग्लोबल टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ। स्थानीय तह निर्वाचनमा सहभागी हुने स्वतन्त्र उम्मेद्वारले चुनाव चिन्ह पाएका छन्। निर्वाचन आयोगले शनिबार उनीहरूलाई चुनाव चिन्ह प्रदान गरेको हो। स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले लौरो चिन्ह पाए भने भरतपुरका बागी उम्मेद्वार जगन्नाथ पौडेलले भने भुइँकटर चिन्ह पाएका छन्। अन्यले के चिन्ह पाए त? काठमाडौँ महानगरको प्रमुखका लागि स्वतन्त्र उम्मेद्वार बनेका इन्जिनियर तथा रियापर बालन शाहले लौरो चुनाव चिन्ह पाएका छन्। निर्वाचन आयोगले शनिबार उनलाई लौरो चुनाव चिन्ह दिएको हो। उनी चुनाव चिन्ह लिन राष्ट्रिय सभागृह पुगेका थिए। आयोगले लौरो चुनाव चिन्ह दिएपछि बालनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, चुनाव चिन्ह लौरो बुढाबुढीलाई टेकाउन मिल्ने, भ्रष्टाचारीलाई सेकाउन मिल्ने भनेका छन्। त्यस्तै भरतपुर महानगरपालिकाका बागी उम्मेद्वार जगन्नाथ पौडेलले भने भुइँकट्टर चुनाव चिन्ह पाएका हुन्। उनी कांग्रेस नेता हुन्, तर उनलाई कांग्रेसले बागी उम्मेद्वारी दिएको भनेर कारबाही गरिसकेको छ। यता पोखरा महानगरपालिकाको मेयरमा बागी उम्मेद्वारी दिएका विमल बहादुर कार्कीलाई लालटेन चिन्ह दिएको छ। कांग्रेस नेता समेत रहेका कार्कीले गठबन्धनको विरोध गर्दै स्वतन्त्र उम्मेद्वारी दिएका हुन्। उनलाई जिम्मेवारी फिर्ताका लागि पटक पटक अनुरोध गर्दा पनि फिर्ता नलिएको भन्दै कांग्रेसले साधारण सदस्य समेत नरहने गरी कारबाही गरिसकेको छ। अटेरी अभियानको शुरूआत गर्ने पोखरा महानगरका उम्मेद्वार खड्गराज गणेश पौडेलले लौरो चिन्ह पाएका छन्।
तर केही बेरै उनको चिन्ह पुनः आयोगले खोसेको छ। मुख्य निर्वाचन अधिकृतक श्रीकृष्ण भट्टराईले आफूहरूको प्राविधिक त्रुटिका कारण पौडेलले लौरो चिन्ह पाएको तर पोखराको हकमा दिन नमिल्ने बताएका छन्। पोखराको मेयरका लागि 2 जनाले स्वतन्त्र उम्मेद्वारी दिएका छन्। यता मोरङको विराटनगर महानगरपालिकामा प्रमुख र उपप्रमुखका लागि स्वतन्त्र उम्मेद्वारी दिएका उम्मेद्वारले चुनाव चिन्ह पाएका छन्। निर्वाचन आयोगले महानगर प्रमुखका लागि स्वतन्त्र उम्मेद्वारी दिएका उमेश यादव र उपप्रमुखमा उम्मेद्वारी दिएका नमिता नेउपानेलाई शनिबार चुनाव चिन्ह दिएको हो। आयोगले नमिता नेउपानेलाई र उमेश यादवलाई लालटिन चुनाव चिन्ह दिएको हो। कैलालीको धनगढ़ी उपमहानगर प्रमुखमा स्वतन्त्र उम्मेद्वारी दिएका गोपाल हमालले चाहिँ आफ चुनाव चिन्ह पाएका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयले उनलाई चुनाव चिन्ह आफ प्रदान गरेको हो। स्वतन्त्र उम्मेद्वार हमालले गत आइतबार उपमहानगर प्रमुखका लागि उम्मेद्वारी दर्ता गराएका थिए। काभ्रेको बनेपा नगरपालिकामा मेयर बन्नका लागि अधिकृतको जागिर छाडेर स्वतन्त्रबाट उम्मेद्वारी दर्ता गराएका कञ्चनराज गिरीले भने पुतली चुनाव चिन्ह पाएका छन्। स्वतन्त्र उम्मेद्वारी दर्ता गराएका गिरीले पुतली चिन्ह प्राप्त गरेका हुन्। गिरीले बनेपाको मेयर बन्न नेपाल विद्युत प्राधिकरणको सबैभन्दा ठूलो जलविद्युत केन्द्र कालीगण्डकी 1 को प्रशासन प्रमुखको जिम्मेवारीबाट राजीनामा दिएका थिए। 22औं पटकको प्रयासमा 6 महिना अघि मात्रै लोकसभाबाट नाम निकालेर जागिर शुरू गरेका थिए। कोहलपुर नगरपालिकाका मेयर पदका स्वतन्त्र उम्मेद्वार देवानन्द अर्याललाई पनि निर्वाचन आयोगले चुनाव चिन्ह लौरो दिएको छ। देवान्त अर्याल कोहलपुर नगरपालिकाका मेयर पदका स्वतन्त्र उम्मेद्वारी हुन्। क्यामेरामा विभक राईका साथमा उषा काफले, काठमाडौँ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले नेकपा एमाले राजावादीहरूसँग गठबन्धन गरिरहेको आरोप लगाउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा वरिष्ठ नेता पौडेलले ओलीले पुरातनपन्थी र भ्रष्टाचारीहरूसँग गठबन्धन गरिरहेको आरोप लगाउनु भएको हो। उहाँले विकासको नाममा नेकपा एमालेका कार्यकर्ताहरूले केन्द्रबाट बजेट लगेर आफै उपभोक्ता आफै ठेकेदार बन्ने गरेको र बजेट सबै खल्तीमा हालेको आरोप लगाउनु भयो। उहाँले नेपाली कांग्रेसले ओली प्रविधिसँग सामना गर्नका लागि परिवर्तनका पक्षधर, संविधानका पक्षधर र नेपालमा लोकतन्त्रका पक्षधरहरूलाई एक ठाउँमा राखेर गठबन्धन गरेको बताउनु भयो। बजेट सबै खल्तीमा हाल्ने, विकासको योजना अलपत्र पार्ने काम गरेका छन्। यसबाट अब नेपाललाई हामी मुक्त गर्छौं भनेर जनतालाई भन्नुहोस्। तपाईहरूले जनताको अधिकारमाथि हमला भएको छ। बारम्बार संसद बनाएर जनताले भोट दिएर पठाउने, त्यसै संसदलाई भङ्ग गरेर देशमा राजनीतिक अस्थिरता पैदा गर्ने, देशमा लोकतन्त्रमाथि एउटा चाहिँ कुठाराघात गर्ने र राजा महेन्द्रले 17 सालमा गरे जस्तै संसदमाथि बारम्बार हमला गर्ने ओली प्रवृत्तिसँग आज नेपाली कांग्रेसले सामना गर्न गठबन्धन गरेको छ। वरिष्ठ नेता पौडेलले गठबन्धनले गरेको अहिलेको राजनीति र विकास रणनीति सही ढंगमा अघि बढिरहेको पनि बताउनुभयो। गृहमन्त्री बालकृष्ण खाँडले स्थानीय तह निर्वाचन सुरक्षा व्यवस्थामा कुनै कसुर बाँकी नराख्ने निर्देशन दिनुभएको छ। शनिबार आयोजित स्थानीय तह निर्वाचन सम्बन्धमा सुरक्षा गोष्ठीमा गृहमन्त्री खाँडले निर्वाचन सम्पन्न हुने बेलासम्म देखिने सबै प्रकारका चुनौती उपलब्ध स्रोत र साधन उपयोग गरेर सामना गर्न तयारी अवस्थामा रहन निर्देशन दिनुभयो। स्थानीय तह निर्वाचनका लागि भर्ना भएका म्यादी प्रहरीलाई आगामी दिनमा सुरक्षा निकायमा भर्ना हुँदा प्राथमिकतामा राख्न सुरक्षा निकायका प्रमुखलाई निर्देशन दिनुभयो। गृह मन्त्रालयमा भएको गोष्ठीमा गृह सचिव पटेक नारायण पाण्डे, नेपाली सेनाका रथी बालकृष्ण कार्की, नेपाल प्रहरीका महानिरीक्षक शैलेश थापा, सशस्त्र प्रहरी बलका महानिरीक्षक पुष्पराम केसी, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख यदुलाल खरेल लगायतको उपस्थिति रहेको थियो। यस्तै कार्यक्रममा भर्चुअल माध्यमबाट सबै जिल्ला सुरक्षा समितिका पदाधिकारी, सबै प्रदेशका 3 सुरक्षा निकायका प्रमुख पनि सहभागी भएका थिए। सत्तारूढ गठबन्धनको काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेद्वार सृजना सिंहले आफू विजयी भएमा भ्रष्टाचार मुक्त महानगर बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। शनिबार नेपाली कांग्रेस निकट बुद्धिजीवी पेशाकर्मी परिचालक समिति काठमाडौँले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले
आफू मेयरमा विजयी भएमा काठमाडौँ महानगरपालिकालाई भ्रष्टाचारको दुर्गन्धबाट मुक्त गराउने बताउनु भएको हो। उहाँले डिजिटल प्रविधि अपनाएर घरैबाट जनताले सेवा लिने व्यवस्था गर्न पनि आफू लागि पर्ने बताउनुभयो। सिंहले आफूलाई नेपाली कांग्रेसले सर्वसम्मत रूपमा मेयरको उम्मेद्वार बनाएको बताउनुभयो। महानगरपालिका र सबैलाई सेवा सुविधा चुस्त र दुरुस्त दिने महानगरपालिका मैले बनाउनु पर्नेछ। यसको लागि मैले अहिले आइटीको जमाना छ, डिजिटल प्रविधि अपनाएर सबैलाई सकेसम्म घरबाट नै सुविधा कामहरू गर्न सक्ने मेरो पालोमा म गर्नेछु र म आफू जितेर गएपछि म तुरुन्तै नै म सुरु गर्नेछु भनेर पनि म यहाँलाई भन्न चाहन्छु। उहाँले नेपालको प्रजातान्त्रिक आन्दोलनमा योगदान दिनुभएका गणेशमान मंगलादेवी र प्रकाशमान सिंहको परिवारको सदस्य भएर राजनीतिक आन्दोलनमा शरीक हुन पाउनु आफ्ना लागि गौरवको विषय भएको पनि बताउनुभयो। 2074 सालको स्थानीय चुनावमा देशभरबाट झण्डै 6000 स्वतन्त्र उम्मेद्वारले मनोनयन दर्ता गरेका थिए, जसमध्ये 233 जना स्वतन्त्र उम्मेद्वार निर्वाचित भए। आसन्न चुनावका लागि करिब 1.5 लाख उम्मेद्वारी दर्ता हुँदा 12,689 जनाले स्वतन्त्र उम्मेद्वारी दर्ता गराएका छन्। यसरी हेर्दा स्वतन्त्र रूपमा उम्मेद्वारी दिनेको संख्या बढ्न थालेको देखिएको छ। निर्वाचन आयोगले आगामी वैशाखमा हुने स्थानीय तहको चुनावको प्रथम चरणको तयारी गरिसकेको छ। सरकारमा रहेका दलदेखि विपक्षमा रहेका विभिन्न दल लगायतका स्वतन्त्र उम्मेद्वारहरूले पनि मनोनयन दर्ता गरेका छन्। आसन्न चुनावका लागि करिब 1.5 लाख मनोनयन दर्ता हुँदा 12,689 जना स्वतन्त्र उम्मेद्वार रहेका छन्। विभिन्न स्थानमा रहेका लेखक, व्यवसायदेखि सामाजिक काममा संलग्न भएका व्यक्तिहरू आगामी चुनावका लागि सहभागी हुँदैछन्। उनीहरूको सहभागिता भने कुनै पनि दलको झोला नबोकी नेतृत्व गर्नका लागि उम्मेदवारी घोषणा गरेको बताएका छन्। काठमाडौँ घायल छ, काठमाडौँलाई दुखेको छ। मेरो मिसन हो हिल काठमाडौँ, वी निड हिलिङ काठमाडौँ। त्यसो त विगतको निर्वाचनलाई निहाल्दा यो पटकको चुनावमा दलहरूको सँगै स्वतन्त्र उम्मेद्वारहरूको उम्मेदवारी दोब्बरले बढेको छ। अघिल्लो स्थानीय तहको चुनावमा करिब 5,000 बढीले उम्मेदवारी दिएकोमा यसपालि भने 12,000 बढीले स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन्, जसलाई राजनीतिक विश्लेषकहरूले गठबन्धन प्रतिको असन्तुष्टिसँगै राजनीतिक चेतनाको वृद्धि भएको रूपमा लिनुपर्ने बताएका छन्। उनीहरू किन त्यस्तो स्वतन्त्र उम्मेदवारी आइरहेको छ भन्दा दलहरूसँग दलले जुन गठबन्धन गरिरहेको छ त्यो गठबन्धन प्रतिको असन्तुष्टि एउटा भयो हैन। अर्को चिज भनेको चाहिँ तपाईको राजनीतिक चेतनाको वृद्धि पनि हो। जब मान्छे तपाईको आफ्नो राइट्स चाहिँ भोटिङ राइट्स अथवा तपाईको चाहिँ इलेक्टेड हुने राइट्स चाहिँ प्रयोग गर्छ भने उसले तपाईको चाहिँ राजनीतिक चेतनाको वृद्धि पनि हो एउटा, र अर्को तपाईको चाहिँ दलहरूले गरेको गठबन्धन प्रतिको चाहिँ असन्तुष्टि हो। स्वतन्त्र उम्मेदवारी दिने क्रम बढेको देखिएको भए पनि निर्वाचित हुनेको संख्या भने कम देखिन्छ। कतिपय भने चुनाव जितेपछि दल प्रवेश समेत गर्ने गरेका कारणले स्वतन्त्र रूपमा उम्मेदवारी दिने माथि नै प्रश्न समेत उठ्ने गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विनोद रायको साथमा सुस्मिता बानिया, काठमाडौँ। सरकारले विज्ञापन बोर्डमा सूचीकृत नभएका सञ्चार माध्यमहरूलाई विज्ञापनको कारोबार गर्न नदिने भएको छ। विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले आगामी साउन 1 गतेदेखि लागू हुने गरी सो व्यवस्था गर्न लागि बताउनु भएको हो। त्यसका लागि बोर्डले तत्काल सबै सञ्चार माध्यमहरूको सूचीकरण गर्ने कामलाई अघि बढाउने योजना बनाएको छ। बोर्डमा सूचीकृत भएका विज्ञापन एजेन्सीहरूले मात्रै विज्ञापनको कारोबार गर्न पाउने व्यवस्था पनि गर्न लागि अध्यक्ष हुमागाईले बताउनुभयो। निकट भविष्यमै सञ्चार माध्यमहरूको सूचीकरण गर्ने, सञ्चार माध्यमहरूलाई वर्गीकरण गर्ने र सञ्चार माध्यमहरू विज्ञापन बोर्डमा सूचीकरण नभइकन विज्ञापनको कारोबार गर्न नपाउने एउटा व्यवस्था गर्दैछौँ भने अर्को र महत्त्वपूर्ण व्यवस्था विज्ञापन एजेन्सीहरू पनि सञ्चारमा विज्ञापन बोर्डमा चाहिँ सूचीकरण हुनुपर्ने र सूचीकरण भएपछि मात्रै विज्ञापन कारोबार गर्न पाउने गरी हामी व्यवस्थापन गर्दैछौँ र सम्भवतः यी सबै व्यवस्थाहरू आगामी साउन 1 गतेदेखि लागू हुनेछन्।
बोर्डले विज्ञापन बजारलाई पारदर्शी बनाउन विज्ञापन व्यवसायमा संलग्नहरूलाई दक्ष बनाउन शोध तालिम सञ्चालन गर्नु परेको पनि स्पष्ट पार्नुभयो। बोर्डले आगामी वर्ष विज्ञापन बजारको अनुसन्धान गरी उनीहरूको साइज यकिन गर्ने, आम सञ्चार माध्यमहरूको लोकप्रियताको समेत यकिन हुने गरी रिसर्चको काम सम्पन्न गरी त्यसलाई सार्वजनिक गर्ने योजना पनि तय गरेको छ। स्थानीय चुनावका लागि राजनैतिक दलदेखि स्वतन्त्र उम्मेद्वारहरूले समेत घोषणापत्र सार्वजनिक गरेका छन्। आफैले सार्वजनिक गरेको घोषणापत्र निर्वाचित भएपछि कार्यान्वयनमा भने चासो दिने प्रचलन नेपालमा अझै छैन। सिटामोलको समेत उचित बन्दोबस्त गर्न नसक्नेहरूले अहिले चुनावमा भने स्वास्थ्य क्षेत्रलाई धेरै महत्त्व दिएको देखिएको छ। नेपालको दूरदराजका स्वास्थ्य चौकीहरूमा सिटामोल र स्वास्थ्यकर्मी पुग्न सकेका छैनन्। सामान्य रोग लाग्दा समेत सहर आउनै पर्ने बाध्यता अझै पनि छ। पछिल्लो दशकमा स्वास्थ्य क्षेत्रमा केही सुधारका कदम चालिएको भए पनि दलहरूले चुनावी घोषणापत्रमा उल्लेख गरे झैं काम हुन सकेको छैन। तर उम्मेद्वारहरूले भने चुनावी घोषणापत्रमा उल्लेख गरे झैं काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। तपाईहरुले खोजेको चाहेको त्यही अनुसार म जुन मेरो प्रतिबद्धता पत्र तपाईहरुको हातमा छ त्यो अनुसार म काम गरेर काठमाडौँ महानगरपालिकाको एउटा मुहार फेर्ने मैले प्रतिबद्धता जाहेर गरेको छु। यता सबै नागरिकको पहुँचमा स्वास्थ्य सेवा पुग्न सकेको छैन। सरकारी अस्पतालको अवस्था नाजुक छ। अर्कोतर्फ नेपालमा निजी अस्पतालमा स्वास्थ्य उपचार महँगो छ। सामान्य उपचार गर्न पनि घर घडेरी बेच्नुपर्ने अवस्था छ। आगामी स्थानीय तहको चुनावमा स्वास्थ्य क्षेत्रको मुद्दा विशेष रूपले उठाउनु पर्ने त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा लामो समय प्राध्यापन गरेका डाक्टर रामप्रसाद उप्रेतीको भनाइ छ। स्वास्थ्य भनेको सबैको पहुँचमा हुनु पर्यो। अस्पतालमा इमर्जेन्सीमा कोही पनि बिरामी गयो भने पहिला पैसा जम्मा गर्ने कि पहिला उपचार गर्ने? हाम्रो प्रायोरिटी भनेको पहिला उपचार, जोसुकै होस्। गोजीमा पैसा लिएर कोही पनि हिँडे आउँदैन, कसैसँग पैसा नहुन पनि सक्छ। त्यसकारण जसरी मलाई चाहिँ अमेरिकाको सिस्टम मन परेको यसमा चाहिँ जोसुकै जाओस् उनीहरूले केयर दिन्छन्। पछि पैसा तिर्न सक्यो भने माग्छन्, तिर्न सकेन भने छोडी पनि दिन्छन्। हामीमा पनि पैसा नभएको कारणबाट उपचारबाट वञ्चित कोही पनि हुनु हुँदैन। चुनावका लागि दलहरूले सार्वजनिक गरेको घोषणापत्रमा स्वास्थ्य क्षेत्रलाई महत्त्व दिएको देखिन्छ। सबै स्थानीय तहमा 15 शय्याको अस्पताल बनाउनेदेखि ज्येष्ठ नागरिकको निःशुल्क उपचार गर्ने घोषणापत्रमा उल्लेख छ। तर घोषणापत्रमा भएकै विषय समेत चुनावपछि कार्यान्वयन हुने निश्चितता समेत छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा कबीर सिंह ठकुरीका साथमा कविन्द्र तिमसिना, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। संविधानले शिक्षा र स्वास्थ्यलाई मौलिक अधिकारको रूपमा व्याख्या गरेको छ। तर यसको कार्यान्वयन नहुँदा दूरदराजका बासिन्दा सामान्य स्वास्थ्य सेवाबाट समेत वञ्चित छन्। यतिखेर दलहरू स्थानीय तह केन्द्रित घोषणापत्र निर्माण गरिरहेका छन्। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, स्थानीय तहले स्वास्थ्य क्षेत्रका के कस्ता विषयलाई प्राथमिकतामा राख्नु पर्ला? हरेक नागरिकले राइट्स हो स्वास्थ्य सेवा पाउनु पर्ने। तर हाम्रो देशमा महँगो भएकोले स्पेसल महिलाहरू चाहिँ धेरै स्वास्थ्य पीडितहरू छन्, जस्तै युट्रेस प्रोलाप्सहरू हुने हो। त्यसको चाहिँ सरकारले चाहिँ स्थानीय सरकारले अथवा महानगरपालिकाले ठाउँ ठाउँमा क्याम्पहरू राखेर फ्री अफ सर्भिस चाहिँ हैन युट्रेस प्रोलाप्सको अपरेसन गरिदिनु मौका दिनुभयो भने महिलाहरूलाई धेरै राहत हुन्थ्यो। अत्यन्तै पब्लिक मैत्री उठाउनुपर्छ, स्वास्थ्य कर्मीहरू मैत्री उठाउनुपर्छ, स्वास्थ्य कर्मीहरूलाई सम्मान, श्रमिक सम्मान गर्नुपर्छ। र हिजो स्वास्थ्य कर्मीहरूको उत्पादनमा राज्यले प्रोत्साहन दिने गर्थ्यो। मैले नै पढ्ने बेलामा मैले प्रोत्साहन भत्ता लिएर पढेको थिएँ। आज लाखौँ खर्च गरेर पढ्नुहुन्छ चिकित्सक, नर्स, प्यारामेडिक्स सबै क्याडरका स्वास्थ्य कर्मीहरू। तर बेरोजगार, रोजगार शून्य छ। रोजगार पाइरहँदा पनि श्रमिकको एउटा मूल्य मान्यतालाई बिर्सिएको छ यो राज्यले, यो सरकारले। स्वास्थ्य र शिक्षाको जुन यो राज्यले जुन नियम मात्रै बनाएको छ त्यसलाई लागू पनि गर्नु पर्यो हैन। जुन यो 15 बेडको अस्पतालहरू जुन इस्टाब्लिस गर्ने भनेको छ त्यो पेपरमा मात्रै नभएर गाउँमा गएर त्यो बनाउनु पनि पर्यो। यस्तो मुद्दाहरू चाहिँ राम्रोसँग
उठाइदिनु पर्यो। इस्युजहरू धेरै नै छन् बहसै गर्न लाग्दाखेरि, तर स्थानीय ठाउँमा गर्नुपर्ने चाहिँ फेरि पनि भन्दाखेरि प्रिपेयर्डनेस, सानो सानो कुराहरूलाई पनि अब कसैले त्यहाँ गर्भवती महिला होइन, बालबालिका होइन, शिशुहरू उनीहरूले चाहिँ अनटाइमली होइन अकालमै मृत्यु होइन भोग्नु नपरोस्, यो कुराहरूको लागि चाहिँ प्रिपेयर्डनेस गर्न सकोस् स्थानीय तहले। सुत्केरी भत्ता चाहिँ सरकारी मात्र होइन प्राइभेट हस्पिटलमा पनि पुर्याउनु पऱ्यो। त्यस पछाडि डिजास्टरको प्रिपेयर्डनेस छ नि, इमर्जेन्सी क्याजुअलिटी प्रिपेयर्डनेस, त्यसमा पनि फोकस हुनु पऱ्यो। स्वास्थ्य कर्मीहरूको सुरक्षा र उनीहरूको तलब भत्ताको प्रत्याभूति हुनु पर्यो। छोटो कुरा मिठो कुरा भन्नुपर्दा गोविन्द केसीजीले, गोविन्द गुरुले जुन कुरा उठाउनु भएको छ त्यो कुरालाई सुत्ने बेलामा एकदम शान्त मनले सोचेर, भविष्यको पुस्तालाई पनि सोचेर त्यो कुरा अक्षरश पालन गर्ने हो भने महानगर पनि चाहिँदैन, प्रदेश सरकार पनि चाहिँदैन, केन्द्रीय सरकार पनि चाहिँदैन। सबैले एकदम देशप्रति माया राखेर गोविन्द केसीको कुरालाई एकदम 100% फलो गर्ने हो भने स्वास्थ्य क्षेत्रको सुधार त्यहीँबाट हुन्छ। सबै व्यक्तिले राम्रो फेसिलिटी पाउँछन्। अब पालो बिजनेस न्यूजको। नेपालको कुल गरस्थ उत्पादन जीडीपीमा कृषि उत्पादनको योगदान लगातार घटिरहेको छ। केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको प्रतिवेदनमा आकार 48 खर्ब 51 अर्ब 63 करोड रुपैयाँ पुग्ने प्रक्षेपण भइरहँदा कृषि, वन र मत्स्यको योगदान र वृद्धि दर भने निरन्तर घटिरहेको उल्लेख गरिएको छ। केन्द्रीय तथ्याङ्क विभागका अनुसार 78-79 मा यी क्षेत्रको योगदान 23.95% छ, जबकि 77-78 मा जीडीपीमा योगदान 24.90 र वृद्धि दर 2.85% थियो। यो योगदान 71-72 मा 29.39 तथा 74-75 मा 25.63 थियो। कृषिको वृद्धि दर क्रमिक घट्नुले अत्यावश्यक वस्तुको आयात बढ्ने देखाउने जानकारहरू बताउँछन्। मुलुकमै उत्पादन हुन सक्ने फलफूल तथा खाद्यान्नको आयात समेत हत्तै बढेको भन्सार विभागको तथ्याङ्कमा उल्लेख छ। कृषिजन्य वस्तु पनि अरबौं रुपैयाँको आयात भइरहेको छ। केन्द्रीय तथ्याङ्क विभागका अनुसार 12 वर्ष यता सबै जसो वर्ष कृषिको योगदान घट्दो देखिन्छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निकट मजदुर संगठन नेपाल ट्रेड युनियन महासंघ जीफन्डले अनौपचारिक क्षेत्रमा सामाजिक सुरक्षा भत्ता दिन सरकारले नचाहेको आरोप लगाएको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर जीफन्डले शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सो आरोप लगाएको हो। अनौपचारिक क्षेत्रमा पनि सामाजिक सुरक्षा भत्ता लागू गराउनका लागि कार्यविधि बन्दै गरेको भए पनि सरकार त्यसका लागि तयार नभएको पाइएको जीफन्डका अध्यक्ष विनोद श्रेष्ठले बताउनुभयो। उहाँले मजदुरलाई भन्दा सो भत्ताबारे सरकारलाई बुझाउन आफूहरूलाई गाह्रो भइरहेको टिप्पणी पनि गर्नुभयो। केपीओलीको सरकार हुँदा बजेट छुट्याइयो, अर्को आइसक्यो भने पुरानो बजेट यस्तो पनि हुन्छ भने काट्ने सवाल यहाँ छ। त्यसकारणले गर्दा अहिले हामीले भन्न बाध्य छौँ सरकारलाई बुझाउन सकिरहेका, मजदुरलाई भन्दा सरकारलाई बुझाउन सकिरहेका छैनौँ। यो चाहिँ अहिले समस्या हो भन्ने मलाई लाग्छ। अनौपचारिक क्षेत्रको पनि अब कार्यविधि बन्दैछ, अहिले हामी छलफल गरिरहेका छौँ। यदि सरकारले चाहना साथ यो तुरुन्तै लागू हुनेवाला छ। अब सरकारले अलिकति नचाहेको हो कि भन्ने चाहिँ हाम्रो आरोप छ। जीफन्डले सामाजिक सुरक्षा भत्ता वितरणको विरोधमा केही मजदुरहरू आफै लागेको भन्दै आपत्ति जनाउँदै आएको छ। यसैबीच जीफन्डले भोलि 18 गते अन्तर्राष्ट्रिय श्रम दिवसको अवसर पारेर काठमाडौँको भ्रेकुटी मण्डपमा एक कार्यक्रमको आयोजना गरेको छ। पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले सो कार्यक्रमको उद्घाटन गर्नुहुने पनि जीफन्डले जनाएको छ। अब इन्टरनेशनल न्यूज।
श्रीलङ्काका प्रधानमन्त्री महिन्दा राजापाक्से पदमुक्त भएका छन्। श्रीलङ्काका राष्ट्रपति गोताबाया राजापाक्सेले आफ्ना दाजु महिन्दा राजापाक्सेलाई प्रधानमन्त्रीबाट हटाउन सहमत भएका हुन्। खराब आर्थिक संकटको कारण उत्पन्न राजनैतिक गतिरोध अन्त्य गर्न आफ्ना दाजुलाई प्रधानमन्त्री पदबाट हटाई अन्तरिम सरकार गठन गर्न राष्ट्रपति राजापाक्से सहमत भएको सांसद मैत्रीपाला सिरिसेनाले बताएका छन्। पूर्व राष्ट्रपति सिरिसेनाले संसदमा रहेका सबै दललाई समेटेर नयाँ प्रधानमन्त्रीको नाम र मन्त्री परिषद गठन गर्न राष्ट्रिय परिषद नियुक्त गर्न राष्ट्रपति सहमत भएको जानकारी दिएका छन्। यसअघि प्रधानमन्त्री बाहेक सबै मन्त्रीले राजीनामा दिएका थिए भने राष्ट्रपतिले पुनः नयाँ मन्त्रीमण्डल गठन गरेका थिए। श्रीलङ्कामा आर्थिक संकट गहिरिँदै गएपछि राष्ट्रपति र प्रधानमन्त्रीहरूको राजीनामा माग गर्दै प्रदर्शनहरू चर्किँदै गएको छ। यहाँ स्वतन्त्रता भए ताकै सबैभन्दा चरम आर्थिक संकटको सामना गरिरहेको छ। संयुक्त राष्ट्र संघले अफगानिस्तानको राजधानी काबुलमा रहेको सुफी मस्जिदमा भएको घातक विस्फोटको निन्दा गरेको छ। संयुक्त राष्ट्र संघको समाचारका निकाय युएन न्यूजका अनुसार स्थानीय अस्पतालहरूले धेरै हताहतीको आँकडा प्रस्तुत गरेका छन्, जसमा दर्जनौं मारिएका छन् भने धेरै बालबालिका घाइते भएका छन्। काबुलको सुन्नी मस्जिदमा शुक्रबार बेलुका भएको विस्फोटनमा 10 जनाको ज्यान गएको थियो भने 15 जना घाइते भएको समाचार संस्था एएफपीले जनाएको छ। घाइतेको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। तालिबानले सत्ता कब्जा गरेपछि केही शान्त बनेको अफगानिस्तानमा पछिल्लो समय बम विस्फोटका घटना बढ्न थालेका छन्। गएको शुक्रबार पनि विभिन्न ठाउँमा बम आक्रमण भएको थियो। यसअघि बिहीबार उत्तरी अफगानिस्तानको मजार ए शरीफ शहरमा 2वटा मिनी बसहरूमा भएको छुट्टा छुट्टै विस्फोटमा कम्तीमा 9 जनाको मृत्यु भएको थियो। घटनामा अरू 15 जना घाइते भएका थिए। अब पालो स्पोर्ट्स न्यूजको। नेपाली राष्ट्रिय क्रिकेट टिम र पाहुना टोली जिम्बाब्वे ए बीचको टी20 र एकदिवसीय सिरिजको खेल तालिका परिवर्तन भएको छ। नेपाल क्रिकेट संघ क्यानका अनुसार नेपाल र जिम्बाब्वे ए बीच सुरुवात टी20 सिरिज हुनेछ। टी20 पछि एकदिवसीय सिरिज हुनेछ। यस अघिको तालिका अनुसार सुरुवातमा एकदिवसीय र त्यसपछि टी20 हुने तालिका रहेको थियो। नेपाल र जिम्बाब्वे बीचको पहिलो एकदिवसीय आज शनिबार हुने तय भएको थियो, तर वर्षाको कारण नेपाल र जिम्बाब्वे ए बीचको खेल टस समेत नभई स्थगित भएको थियो। नयाँ तालिका अनुसार पहिलो टी20 आइतबार हुनेछ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। स्थानीय तह चुनावमा 1.5 लाख बढीको उम्मेदवारी दर्ता। एमालेका सबैभन्दा बढी स्वतन्त्रबाट झण्डै 12,000 चुनावी मैदानमा। पालिका निर्वाचनका उम्मेद्वारलाई आयोगद्वारा चुनाव चिन्ह प्रदान। स्वतन्त्र उम्मेद्वारलाई 27 फरक चिन्ह वितरण। कुल गार्हस्थ उत्पादन जीडीपीमा कृषि उत्पादनको योगदान लगातार घट्दै 8 वर्षको अवधिमा झण्डै 6% खुम्चियो। जनप्रदर्शन चर्किँदै गएपछि श्रीलङ्काका प्रधानमन्त्री राजापाक्से पदमुक्त। अन्तरिम सरकार गठन गर्न राष्ट्रपतिबाट आह्वान। र नेपाल र जिम्बाब्वे बीचको खेल तालिका परिवर्तन। आइतबारदेखि टी20 सुरु हुने, एकदिवसीय भने पछि सारियो। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।